नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी हालै सम्पन्न उपनिर्वाचनको नतिजा अनि समाजवादी पार्टीको सत्ता मोह र राजपासँग हुने भनिएको पार्टी एकताको विषयमा आजको अलगधारलाई केन्द्रित गरेका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शक, यही मङ्सिर 14 गते उपनिर्वाचन सम्पन्न भयो। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निकायको वडासम्म भएको निर्वाचनको परिणामलाई विभिन्न कोणबाट अहिले विश्लेषण गरिँदैछ। यो निर्वाचनलाई सत्ताधारी नेकपाले 21 महिनामा गरेका कामहरू र प्रतिपक्षीले सरकारको कमजोरीलाई कुन हदसम्म क्याच गर्न सक्यो भन्ने परीक्षाको रूपमा लिएको छ दर्शक। नेकपा र कांग्रेसले यो पटक 13 वटा वडा एक अर्कामा साटासाट गरेका छन्। यसले केही वडामा नेकपासँग असन्तुष्ट जनता देखिएका छन् भने कांग्रेससँग पनि कोही जनताहरू रुष्ट रहेको देखिएको छ। यता चितवन र धरान अनि भक्तपुरमा जित निकालेसँगै कांग्रेसले यसलाई अवसरको रूपमा लिएको छ भने नेकपा आफ्नो लाल किर्दा छोडेसँगै पुनः सच्चिनुपर्ने देखिन्छ। यस्तै 5 थरमा आएको नतिजा तथा अन्य केही कांग्रेसको पकड क्षेत्र आफ्नो बनाएको नेकपाले यसलाई उपलब्धिको रूपमा हेरेको छ दर्शक। बागलुङमा आफ्नो सहयोगमा जनमोर्चालाई जिताएको नेकपाले कास्कीमा आफ्नो विरासत जोगाएसँगै यसलाई उपलब्धि मानेको छ। बाँकी अलगधारको यो रिपोर्ट मार्फत। उपनिर्वाचन सत्ताधारी र विपक्षीको परीक्षा, जनता रुष्ट तर नेकपा र कांग्रेसकै दबदबा। प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य, नगरपालिका, गाउँपालिका प्रमुख तथा वडाध्यक्षहरूका लागि भएको उपनिर्वाचनमा राजनीतिक दलहरूले एकपटक आफैलाई जाँच्ने मौका प्राप्त गरेका छन्। यही मङ्सिर 14 गते सम्पन्न 37 जिल्लाका 52 पदमा भएको उपनिर्वाचनको परिणाम समेत प्राप्त भइसकेको छ। घोषित परिणाम अनुसार नेकपाले 30, नेपाली कांग्रेसले 13, समाजवादी पार्टीले 4 र राजपाले 3 स्थानमा जित हात पारेका छन्। वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाउन खोजेको साझा र विवेकशील पार्टीको मत निकै झिनो देखिएबाट जनता ठूला दलप्रति नै आकर्षित भएको सन्देश मिलेको छ। संघीय प्रतिनिधि सभा सदस्यमा कास्की 2बाट स्वर्गीय रविन्द्र अधिकारी पत्नी विद्या भट्टराई तथा दाङमा प्रदेश सभाका सदस्यका लागि 1 सिटमा जित हासिल गरेपछि नेकपाले आफ्नो जनमत नखस्केको विश्लेषण सुनाइरहेको छ। यता बागलुङमा पनि नेकपाले समर्थन गरेको जनमोर्चाले जित हासिल गरेको छ। उपनिर्वाचनको नतिजा आएसँगै प्रतिपक्षी दल नेपाली कांग्रेसले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृहनगर चितवनको 3 वटै वडामा जित हात पारेको छ। लाल किल्लाको लामो विरासत समाप्त पार्दै धरानको मेयरमा जित हात पारेको छ। भक्तपुरमा प्रदेश सभा सदस्य जितेपछि विपक्षी दल निकै उत्साहित बनेको छ। केही पद कांग्रेसबाट नेकपा र केही पद नेकपाबाट कांग्रेसमा आएको छ। यसले नेकपाको पकड क्षेत्रमा जनता सन्तुष्ट नरहेको देखाउँछ भने विपक्षी दल कांग्रेसले केही स्थान गुमाएबाट प्रतिपक्षी दलले पनि जनतालाई भरोसा दिन नसकेको टिप्पणी भइरहेको छ। अब अलगधारको दोस्रो प्रस्तुति हो दर्शक। मन्त्री परिषद हेरफेर हुँदा वरियतामा तेस्रो स्थानमा रहेका उप प्रधानमन्त्री उपेन्द्र यादवलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयको जिम्मेवारी दिइयो दर्शक। उनको दल समाजवादीसँग सरसल्लाह पनि नगरी गरिएको मन्त्रीमण्डल हेरफेरमा स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवको पदै गुम्यो। यो घटनाक्रमले संविधान संशोधनको माग गरेर सरकारमा बसिरहेको दल समाजवादीले सरकार छाड्ने आकलन गरिएको थियो दर्शक।
डाक्टर बाबुराम भट्टराईले पनि पटक पटक पार्टीमा सरकार छाड्नुपर्ने भन्दै मनसाय राख्दै आउँदा आफू अनुकूल मन्त्रालय नपाएका उपेन्द्र यादवले सरकार छोड्ने अनुमान गरिएको थियो। तर नतिजा उल्टो आयो बस्मित। गुपचुप शपथ ग्रहण भयो उपेन्द्र यादवको। उपेन्द्र मन्त्रालय सम्हाल्न तयार देखिए। विश्लेषकहरू उपेन्द्रको सत्ता मोहको कारणले संविधान संशोधनको मुद्दा ओझेलमा परेको बताउँदै आएका छन्। बाँकी अलग धारको यो रिपोर्ट मार्फत। उपेन्द्र यादवको सत्ता लेप्साले मधेसलाई घाटा, सत्ताको भर्याङ बन्यो संविधान संशोधनको मुद्दा। संविधान संशोधन वा पुनर्लेखन उपेन्द्र यादवले नेतृत्व गरेको तत्कालीन मधेसवादी दल मधेसी जनाधिकार फोरमले जोडसँग उठाएको माग हो। डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको तत्कालीन नयाँ शक्ति पार्टीसँग फोरमको एकता भएपछि बनेको समाजवादी पार्टीले पनि यो एजेन्डालाई प्राथमिकतामै राखेको छ। विडम्बना चाहिँ के छ भने संविधान संशोधनको मुद्दालाई बोकेर पटक पटक सत्तामा पुगे पनि मधेसवादी नेताले सत्तामा बसेर यो मुद्दा सम्बोधन गर्न भूमिका खेलेको भने पाइएको छैन। घुर्की र धम्की दिने बेलामा मात्र संविधान संशोधनको विषय उठाउने प्रचलन नै बनेको छ। प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउने सामान्य कर्मकाण्ड बाहेक संविधान संशोधनमा उपप्रधानमन्त्री यादवले कुनै भूमिका निर्वाह नगरेको मधेसको ठहर छ। पार्टीले 10+1 प्रदेश, मूलधारका 2 अर्थात् नेकपा र काङ्ग्रेसको भन्दा फरक समाजवाद लगायतका विषयमा संविधान संशोधनमा गरेको छ। यसका लागि न त उसले नतिजा उन्मुख पहल कदम चाल्न सकेको छ, न त सत्ता बाहिर गएर आफ्नो माग बुलन्द पार्न सकेको नै छ। ती दलहरू जसलाई तपाईँ मधेसवादी भन्दै हुनुहुन्छ ती मधेसवादी हुँदै होइनन्। ती सत्तालाई केन्द्रमा राखेर मधेसमा राजनीति गर्दै आएका मधेस केन्द्रित दल मात्रै हुन्। तर मधेसवादी होइनन्, त्यही भएर त्यतापट्टि गइएन। दोस्रो कुरो के छ भने यो पहिलो पटकको कुरा होइन संविधान पुनर्लेखनका कुरा। यो चाहिँ जुन मितिबाट संविधानका संशोधनका कुराहरू संहिता कुराहरू उठ्दै आए त्यो मितिबाट तपाईँले सरसर्ती हेर्नुहुन्छ भने मधेसका सवालमा 31वटा सम्झौता भएको रहेछ। नेपाल सरकारसँग विभिन्न दलहरूसँग 31वटा सम्झौता भइसकेको छ जसको कुनै कहीँ कतै व्यवस्थापन भएको छैन। उपेन्द्र यादवजी आफै सम्झौता गर्दै सत्तामा जाँदै दल बदल्दै उहाँको आफ्नो पनि उहाँको इतिहास हेर्नुभयो भने उहाँ आफैले 6वटा सम्झौता गरिसक्नु भएको छ। र यसरी सम्झौताको अन्तर्य के हुँदो रहेछ भने सत्तामा गएर बसिराख्ने मुद्दा कहीँ कतै छैन। अघिल्ला सरकारका समयमा जस्तै वर्तमान समयमा समेत दलबाट सरकारमा मन्त्रालयको बागडोर सम्हाल्न पुगेका पात्र अनि उनीहरूको चरित्रमा रत्तिभर फरक आउन सकेको छैन। सत्तामा बसेर राजपा लगायतका अन्य क्षेत्रीय दलहरूलाई जित्न नदिन र सत्ताको प्रिय बन्न नदिन बाहेक यो दलले अर्को भूमिका निर्वाह गर्न सकेको छैन। पटक पटक मधेस र उत्पीडनमा परेका जात, सम्प्रदाय, क्षेत्र विशेष मुद्दा मौखिक भाषणमा ल्याउन बाहेक त्यसका लागि न त यो दलले केही गर्न सकेको छ, सक्यो त केवल जतिसुकै सरकार फेरिए पनि मधेस र संविधान संशोधनको मुद्दा बेचेर विभिन्न मन्त्रालयको बागडोर आफ्नो हातमा पार्न मात्र। मधेस राजनीतिका जानकारहरू मधेसको नाम बेचेर राजनीति गरिरहेकाहरू सत्तालाई केन्द्रमा राखेर मधेसको सेन्टिमेन्ट बेच्ने र सत्ताको बार्गेनिङ गर्ने बानी परेकाहरूले मधेसको सच्चा मुद्दा भुलेको बताइरहेका छन्। आजको विषयमा तपाईँ हेर्नुहुन्छ भने संविधान पुनर्लेखन यदि मधेस केन्द्रित दलहरूको ध्येय भइदिएको भए अहिलेसम्म मधेस केन्द्रित दलहरूले नमुना संविधान सार्वजनिक गरिसकेका हुन्थ्यो। संविधानको कुन कुन ठाउँमा कस्तो खालको संशोधन र किन खोजेका छन् भन्ने कुरा पार्टीभित्र र पार्टी बाहिर नेपाली समाजमा छलफलका विषय बनाइसकेका हुन्थ्यो। आजको मितिमा ती दलहरूको कार्यकर्ताको हातमा हामीले यो मोडलको संविधान खोजेका छौँ, चाहेका छौँ भनेर उनीहरू जनताको माझमा गइसकेको हुन्थ्यो। तर आजसम्म संविधान किन पुनर्लेखन गर्ने,
कुन कुन बुँदा चित्त बुझेको छैन र किन चित्त बुझेको छैन भन्ने विषयवस्तुमा न राजपा प्रष्ट छ न समाजवादी दल प्रष्ट छ। त्यही भएर यो समाजवादी दल भनेको विशुद्ध रूपमा सरकारवादी दल हो। त्यही भएर यो सरकार कुनै पनि हालतमा छोड्दैन। सत्ताको लोभ कतिसम्म छ भने संविधान नबान्ने तर त्यही संविधान अनुरूप बनेको सरकारको मन्त्री बन्ने होडबाजी नै चलिरहेको छ। वरियतामा तेस्रो क्रममा उपप्रधानमन्त्री तथा सत्ता साझेदारको प्रमुख दललाई नसोधी मन्त्रालय हेरफेर गरेर प्रधानमन्त्री केपी ओलीको राजनीति चल्दा पनि चुपचाप शपथ खान यादव राजी भएका छन्। सरकारको मन्त्रीमण्डलको जुन पुनर्गठन गर्नुभयो त्यो पुनर्गठनमा कम्तीमा पनि हाम्रो पार्टी त सत्ता साझेदार पार्टी हो। सत्ता साझेदार पार्टी हुनाको नाताले र अहिलेको सरकारमा वरियताको हिसाबले तेस्रो वरियतामा हाम्रो पार्टी केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादवज्यू उहाँ तेस्रो वरियतामा हुनुहुन्छ, उपप्रधानमन्त्री, र उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। उहाँसँग सल्लाह परामर्श बिना नै जसरी कानुन मन्त्रालयमा उहाँलाई जिम्मेवारी दिने काम गरियो त्यो बेठिक थियो। एउटा सत्ता साझेदार दलको हिसाबले प्रधानमन्त्रीज्यूले सल्लाह गर्नु पर्थ्यो र यसमा हाम्रो आपत्ति छ भनेर हामीले हाम्रो केन्द्रीय पदाधिकारीहरूको कार्यकारिणीको बैठक बोलाएर हामीले आपत्ति पनि जनाइसक्यौँ। र अहिले अर्को हामीले उच्च स्तरीय एउटा राजनीतिक वार्ता समिति बनाएका छौँ। बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई र राजेन्द्र श्रेष्ठजीको हामीले 4 जनाको वार्ता समिति भनेर बनाएका छौँ। र त्यो वार्ता समितिले प्रधानमन्त्रीज्यूसँग पनि एकचोटि भेट्ने र पार्टी अध्यक्षज्यूसँग पनि एकचोटि भेट्ने र उहाँहरूको आधिकारिक भनाइ के हो त्यो आधिकारिक भनाइ बुझ्ने र त्यो आधिकारिक भनाइ बुझिसके पछाडि यदि उहाँहरू संविधान संशोधन गरेर अगाडि जान चाहनुहुन्छ ठोसमा उहाँहरूले प्रक्रिया अगाडि बढाइदिनु पर्यो। मुखले मात्रै शब्दले मात्रै भनेर भएन। यदि उहाँहरू गर्न चाहनुहुन्न भनेदेखि हामी फेरि तत्कालै बैठक बस्छौँ, जो हाम्रो सङ्घीय परिषदको बैठक र सँगसँगै केन्द्रीय समितिको बैठकले केन्द्रीय कार्यकारिणीलाई यो पदाधिकारीलाई सरकार बारेमा निर्णय गर्नको निम्ति जो अधिकार हामीले दिएको छ त्यो अधिकार प्रयोग गरेर एकचोटि सरकार को प्रधानमन्त्री र पार्टी अध्यक्षज्यूसँग बसिसके पछाडि हामी तुरुन्तै निर्णय गर्छौँ। स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवलाई बिना छलफल हटाइँदा समेत समाजवादी पार्टी मौन छ। मोहम्मद इस्तियाक राईले शहरी विकास मन्त्रालयको बागडोर सम्हाल्न पाएकै छन्। उपेन्द्र यादवको सत्तामोहले वैकल्पिक राजनीतिक शक्ति बन्ने समाजवादी दलको सपना चकनाचुर हुने देखिँदैछ। हामीले एउटा मौका वास्तवमा सरकारलाई या प्रधानमन्त्रीज्यूलाई हामी दिँदैछौँ। हामी सरकारमा बस्दिँदाखेरि संविधान संशोधन गर्नको निम्ति चाहिने आवश्यक 2/3 यो सरकारलाई प्राप्त हुन्छ। हामी नहुँदाखेरि त 2/3 प्राप्त हुँदैन। फेरि संविधान संशोधन सामान्य बहुमतद्वारा त अहिलेको संविधान अनुसार चाहिँ मिल्दैन संशोधन गर्नको निम्ति। जसको उद्देश्य पूर्ति गर्नको निम्ति हामीहरू वास्तवमा अहिलेसम्म सरकारमा बसेका हौँ। अब उहाँहरूले संविधानै संशोधन गर्न चाहनु भएन भनेदेखि त हामी सरकारमा बसिरहनुको के औचित्य हुन्छ र? त्यसो भएको हुनाले अन्तिमचोटि हामीले हाम्रो केन्द्रीय कार्यकारिणीबाट जो 4 जनाको उच्च स्तरीय राजनीतिक वार्ता समिति बनाएका छौँ त्यो वार्ता समितिसँग वार्ता हुन चाहिँ दिनु पर्यो। अहिले प्रधानमन्त्रीको स्वास्थ्य त्यति राम्रो छैन, उहाँको स्वास्थ्यमा एउटा सुधार आइराखेको छ भन्ने सुनिन्छ र उहाँ अलिकति स्वस्थ हुनुभए पछाडि उहाँसँग भेटघाट भइसके पछाडि अध्यक्षज्यूसँग भेटघाट भइसके पछाडि अनि हामी के निर्णय गर्नुपर्ने हो, सरकारमा बस्ने या सरकारबाट अलग्गिने हामी निर्णय गरिहाल्छौँ। सत्ता बहिर्गमन र सडक सङ्घर्षको पक्षमा रहेका समाजवादी पार्टीका कार्यकर्ता र जनता उपेन्द्रको पछिल्लो हरकतले खुसी छैनन्। सरकार छोड्नुपर्छ र आफ्नो एजेन्डा मुताबिक अघि बढ्नुपर्छ भन्ने योजनामा रहेका बाबुराम भट्टराईलाई पनि यसले सायदै चित्त बुझेको छैन। मधेस राजनीतिका जानकारहरू डाक्टर भट्टराई, उपाध्यक्ष राजेन्द्र श्रेष्ठ सहित 4 जनाको सहभागितामा नेकपासँग वार्ता गर्न बनेको टोली र यसले निर्वाह गर्ने भूमिकाको औचित्य खोजिरहेका छन्। म 2टा कुरामा ढुक्क छु। एउटा चाहिँ उहाँ सरकार छोड्नुहुन्न तबसम्म
जबसम्म अर्को प्रधानमन्त्री बन्ने निश्चित नहोस् र बन्नै गरेको प्रधानमन्त्रीले उहाँलाई उप प्रधानमन्त्री बनाउने निश्चित नगरोस् तबसम्म सरकार छोड्नुहुन्न भन्ने कुरा म ढुक्क छु। अर्को संविधान पुनर्लेखनको विषयमा उहाँ आफूले पनि भूमिका खेल्नुहुन्न, किनभने उहाँलाई के थाहा छ भने संविधानको कुनै पनि धाराले मधेसलाई, पहाडलाई र हिमाललाई फरक गरेको छैन। त्यसको प्रयोग भनेको त्यो नेता र कर्मचारीहरूको नियतमा भर पर्ने कुरा होला, तर संविधानले नै नागरिक बीचको विभेदलाई संस्थागत चाहिँ गरेको छैन। त्यही भएर उहाँहरू आफूले पनि यो खालको संविधान संशोधन होस् भन्ने दस्तावेज उहाँसँग पनि छैन। तर यो सबै एउटा हाउगुजी हो हैन, यो राजनीतिक विषय होइन, यो चाहिँ द्वन्द्वको विषय मात्र हो। यो मधेसमा मुद्दा भन्दा पनि सेन्टिमेन्टले बढी काम गर्छ, त्यो कुरा उहाँहरूलाई थाहा छ। त्यही भएर उहाँहरूले यो संविधान संशोधनको सेन्टिमेन्ट अगाडि बढाउँदै हुनुहुन्छ। त्यही भएर म दुईवटा कुरामा ढुक्क छु। अर्को प्रधानमन्त्री बन्ने निश्चित भएर उहाँलाई कुन पद दिने भन्ने निश्चित नहुन्जेल उहाँले सरकार छोड्नुहुन्न। दोस्रो कुरो, संविधान संशोधनको लागि उहाँले कुनै प्रयास गर्नुहुन्न। एजेन्डाबाट भड्किएर सत्ता लिप्त हुँदा समाजवादी पार्टीलाई फाइदा छैन। शीर्ष केही नेताको सत्ता मोह पूर्ति गरेर मात्र यो दलले उठाएका मुद्दाहरू फगत जनता ढाट्ने बाहेक अरू केही हुन सक्दैन। वैकल्पिक शक्ति बनाउने रटान छरिरहेका डाक्टर बाबुराम भट्टराईको दल समाजवादी पार्टी राजपासँग मिल्ने तयारीमा जुटेको हल्ला चलेको केही समय भयो। दर्शक, मधेसको सेन्टिमेन्टमा रमाइरहेका उपेन्द्र यादवलाई यसअघि नै आफूसँग ल्याए भट्टराई पुनः मधेसको सेन्टिमेन्टलाई आधार बनाएर राजनीति गरिरहेको राजपालाई पनि मूलधारमा ल्याउने प्रयासमा जुटेका छन्। तर राजपाको शर्त अर्थात् सरकार छोड्न नमानेको समाजवादीको छत्रछायामा राजपा आउँछ कि आउँदैन शङ्का पैदा भएको छ। महाधिवेशन गर्न अक्षम देखिएको राजपा समाजवादीसँग मिलेर संविधान संशोधन नै गर्न चाहेको हो त त्यो समयले नै देखाउला। तर जसरी सैद्धान्तिक सहमति भएर प्राविधिक सहमतिमा वार्ताहरू भइरहेका छन्, यसले चाहिँ भागभण्डामा विषयहरूमा इङ्गित गरेको विश्लेषण भइरहेको छ। अहिले बाँकी अलग धारको यो रिपोर्ट मार्फत राजपा समाजवादी पार्टी एकीकरणमा बादल, ठुला नेताको व्यवस्थापन नै मुख्य चुनौती। मुद्दा एउटै बोकेर हिँडेका राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी एकीकरणको तयारीमा छन्। एकता प्रक्रिया सहज र नतिजा उन्मुख बनाउन उनीहरू श्रृङ्खलाबद्ध वार्ता र सहमति जुटाउने प्रयासमा लागेका छन्। पछिल्लो समय विकास भएको राजनीतिक घटनाक्रमले राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी दलबीच हुने भनिएको पार्टी एकीकरण नहुने अवस्थामा पुगेको हो कि भन्ने आशंकाहरू पैदा भएका छन्। समाजवादी पार्टीका संयोजक उपेन्द्र यादवको सत्ता मोहले पार्टी एकीकरणमा असर परेको विश्लेषणहरू पनि भइरहेका छन्। राष्ट्रिय जनता पार्टी राजपाले एकीकरणको बटम लाइनको रूपमा समाजवादीको सत्ता बहिर्गमनलाई प्राथमिकतामा राखेको छ। तर हेरफेर भएको मन्त्रीमण्डललाई उपेन्द्रले सहज स्वीकार गरेसँगै एकता कता भएको छ। मोरालिटी नैतिकता नभएपछि तिनले कहिले कहाँ के गर्छ भन्ने ग्यारेन्टी छैन। तर दलको धारणा, राजनीतिक धरातल, नैतिकता, राजनीतिक संस्कार, राजनीतिक पृष्ठभूमिलाई हेर्नुहुन्छ भने राजपा र समाजवादीको कुनै पनि कुरा मिल्दैन। यो दुईटा दलको न धार मिल्छ, न धारणा मिल्छ, न धरातल मिल्छ। त्यही भएर राजनीतिक रूपबाट यो पार्टी एक हुन सक्दैन। हो फोर्स बाइन्डिङ हुन गयो अथवा कुनै तेस्रो शक्तिले बाध्यात्मक रूपमा जोड दियो भने जोडिएला, तर यो चाहिँ नेचुरल प्रोसेसले पार्टी एकीकरण हुन सक्दैन। त्यसो त यी दुई पार्टी केही समयभित्र एकीकरण गर्ने तयारीमा जुटिसकेका छन्, जसका लागि प्राविधिक राजनीतिक भागभण्डाको कुरा मिलाउन लागि परेका छन्। दुवै दलका नेताहरू सैद्धान्तिक रूपमा पार्टी एकता गर्न सहमत भए पनि केही प्राविधिक काम बाँकी रहेको दाबी गर्छन्। हामी कुनै मुद्दाको रूपमा, कुनै हरानको रूपमा हैन, कुनै हाम्रो तपाईले सरकार अहिले छोड्नुपर्छ भने तपाईले सरकार छोड्दा हामीलाई सहज हुन्छ। यो हाम्रो कुनै हरान होइन। उहाँलाई 2 महिना 4 महिना 6 महिना लाग्छ हैन, उहाँले लगाओस्। तर हामी चाहन्छौँ कि पनि चाँडोभन्दा चाँडो भइहालोस्।
त्यस कारणले हाम्रो कुनै त्यस्तो आराम छैन। त सरकार छोड्नु भने वार्ता हुँदैन, पार्टी एकता हुँदैन। तर वातावरण त उहाँले बनाउनु पऱ्यो। हामी प्रतिपक्षमा चाहिँ उहाँ सरकारमा कसरी हुन्छ, उहाँको पनि दायित्व नै जिम्मेवारी। वैकल्पिक शक्ति निर्माणको रटन दोहोऱ्याइरहेको समाजवादी पार्टीले एकतामा कुनै समस्या नरहेको दाबी गरिरहेको छ। उपनिर्वाचनका कारण पार्टी एकता गर्न समय लागेको उसको दाबी छ। पार्टीका केन्द्रीय स्तरका नेताहरू समाजवादीको सरकारमा बस्ने वा बहिर्गमनले एकता प्रक्रियामा असर नपर्ने दाबी गर्छन्। हामीले उहाँहरूसँग विभिन्न चरणमा विभिन्न लेभलमा जो छलफलहरू गरिराखेका छौँ, छलफल गर्दाखेरि करिब करिब पार्टीको नामको विषयमा, पार्टीको झन्डाको विषयमा, चुनाव चिन्हको विषयमा र अरू केही सैद्धान्तिक वैचारिक विषयहरूमा हामीले एउटा खालको सहमति बनाएका छौँ। र अहिले आउँदाखेरि हामी विभिन्न अरू काममा इन्गेज हुनु परेको कारणले गर्दाखेरि हामीले यो एकतालाई एउटा तार्किक निष्कर्षमा पुर्याउन अलिकति ढिलाइ भएको हो। यो हामी चाँडै नै टुङ्ग्याउँछौँ। र अर्को जहाँसम्म सरकारको कुरा छ, अब सरकारको कुरा चाहिँ उहाँहरूले सरकार छोड्नुपर्छ भनेर भन्नुभएको कुरा साँचो हो। हामीले पनि सरकारमा बसिरहन्छौँ त भनेका छैनौँ। हामी एउटा शर्तसहित सरकारमा गएका हौँ। संविधान संशोधन गर्ने शर्त हाम्रो प्रमुख शर्त हो र त्यो संविधान संशोधन गर्ने शर्त यदि सरकारले प्रक्रियामा अगाडि बढाउँछ भनेदेखि हामी सरकारमै बसेर पनि पार्टी एकताको लागि अगाडि भूमिका निर्वाह गर्न सक्छौँ। यदि सरकारले या प्रधानमन्त्रीज्यूले उहाँले संविधान संशोधन गर्नु भएन भने हामी चाँडै नै सरकारबाट फेरि बाहिरिनुपर्ने अवस्था पनि आउन सक्छ। एकताका लागि पार्टीको नाम र चुनाव चिन्हमा कुरा मिलिसकेको छ। नाम समाजवादी पार्टीको र झण्डा राजपाको राख्ने सहमति भएको चर्चा छ। यसका लागि समाजवादी पार्टीबाट अध्यक्षद्वय डाक्टर भट्टराई र यादव सहित राजपा अध्यक्ष मण्डलका तर्फबाट संयोजक राजकिशोर यादव सहित राजेन्द्र महतो, शरद सिंह भण्डारी र महेन्द्र यादव लागि परेका छन्। तर राजनीतिक भागभण्डामा भने सहमति जुटाउन हम्मे भएको बुझिएको छ। राजपाका 6 जना अध्यक्ष मण्डल तथा दलका प्रभावशाली नेताहरूको व्यवस्थापन चुनौतीपूर्ण भएको छ। यस्तै समाजवादीका डाक्टर भट्टराई, उपेन्द्र यादव, अशोक राई लगायत पार्टीका अन्य महत्त्वपूर्ण व्यक्तिहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्ने समस्या उत्तिकै छ। भर्खरै हामीले सुरु गर्यौँ। तलैबाट हामीले एक द्वार प्रणालीमा अध्यक्ष एउटै अध्यक्ष रहने, त्यसै जिल्लासभा हामीले एउटै अध्यक्षको प्रक्रियामा गयौँ र हाम्रो महाधिवेशनको लागि जुन निर्णय भएको थियो त्यसमा पनि विधानमा हामीले एउटै अध्यक्ष जाने कुरा भयो। त्यस कारणले राजसभा फोरमको बिचमा एकता हुँदाखेरि, एकीकरण हुँदाखेरि त्यसमा कुनै समस्या छैन, किनकि नेतृत्वहरूको व्यवस्थापन गर्ने हो र सम्मानजनक स्थितिमा हुन्छ। दुईटै पार्टीको सङ्ख्या हाम्रो बराबर छ, त्यस कारणले सम्मानजनक हुन्छ। त्यसमा प्राविधिक हिसाबमा कुनै समस्या छैन। अलि समयको अभावले अन्य केही विशेष परिस्थितिको कारणले मलाई चाहिँ यो अलिकता ढिलो भइरहेको। एकता प्रक्रियालाई राजपाभित्र सबैले चित्त बुझाए जस्तो भने देखिँदैन। अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झा फरक विचार राखिरहेका छन्। यस्तै केही नेताहरू राजपाले पूर्व निर्धारित महाधिवेशनलाई पर सार्न एकताको विषय झिकेको दाबी गरिरहेका छन्। मधेस राजनीतिलाई बुझेका विश्लेषकहरूको विश्लेषण चाहिँ यस्तो छ। हाम्रो मुलुकमा हामीलाई मुख्य शक्ति चाहिएको छ, जसले आफैले आफूलाई विकल्प ठान्छ। हामीलाई विकल्प चाहिएकै छैन। जो दलले, जो नेताले आफूलाई विकल्पको रूपमा प्रस्तुत गर्दैछ त्यो विकल्प नै हो। अल्टरनेटिभ किन चाहियो? हामीलाई त मेन स्ट्रिमिङ चाहियो हो नि त। त्यही भएर जो मान्छेको तपाईँको इतिहास हेर्नुहुन्छ भने हेर्नुहोस्, एउटा कुरा के छ भने बौद्धिकता र इमान्दारिता फरक कुरा हो। द्वन्द्व शिरोमणिको भूमिका निर्वाह गर्ने पात्रहरू जहाँ जान्छ द्वन्द्वै खोज्छ। चाहे माओवादीको बन्दारमा हुँदा मान्छे मार्ने काम होस्, चाहे अरू दलमा जाँदाखेरि मधेसी, पहाडी र हिमालीको खण्डन गर्ने काम होस्, जनजाति र मधेसी बिचको द्वन्द्व निर्माण गर्ने काम होस्, दलितलाई नन दलितसँग भिराउने कुरा होस्, हिन्दूलाई नन हिन्दूसँग भिराउने कुरा होस्, थुप्रै पात्रहरू नेपालको राजनीतिमा छन् जसको चरित्र चाहिँ द्वन्द्व शिरोमणि भन्दा बढी छैन।
फरक पार्टीमा बसेर एकै सिद्धान्त अनुरूप अघि बढ्नुभन्दा एकता गरेर अघि बढ्नु उपयुक्त हुन्छ। तर मूल एजेन्डा बाहिर गएर सत्ता स्वार्थका लागि मात्र जुट्ने अनि वैकल्पिक शक्तिको भ्रम मात्र छरिरहने हो भने दुवै पार्टीप्रति जनताको वितृष्णा बढ्ने भने निश्चित देखिन्छ। हो दर्शकवृन्द, उपनिर्वाचनमा जनताले दिएको मतादेश अनुसार काम गर्न जनप्रतिनिधिहरू तथा सांसदहरूले काम गर्न सकुन्। यस्तै मधेस केन्द्रित राजपा र वैकल्पिक शक्तिहरूको रटान दिने समाजवादी पार्टी एजेन्डामा अडिग रहन्, एकीकृत हुन् र राजनीतिमा वैकल्पिक शक्ति बनुन्। हाम्रो यही शुभकामना। यो थियो आजको अलगधारको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। हाम्रो कार्यालयको टेलिफोन नम्बर 400653 कार्यालय समयमा बिदाको दिन बाहेक। यस्तै कुनै पनि बेला मोबाइलमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले हामीलाई प्रतिक्रिया हाम्रो इमेलमा पनि दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो इमेल एड्रेस हो alagdharimagechannels@gmail.com। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि लगअन र फलोअन गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।